मुलुकका अधिकांश स्थानीय तहका न्यायिक समितिहरू प्रभावकारी हुन नसकिरहेको बेला बाराको निजगढ नगरपालिका भने अपवाद बनेको छ। अधिकांश स्थानीय तहका न्यायिक समितिले पनि कानूनको अनभिज्ञता, स्रोत साधनको अभाव जस्ता कारण देखाउँदै प्रभावकारी न्याय सम्पादन गर्न सकेका छैनन्। तर बाराकै निजगढ नगरपालिकाको न्यायिक समितिले भने जिल्ला अदालतको झल्को दिने गरी इजलास कक्ष नै व्यवस्था गरेर न्याय सम्पादन गर्दै आएको छ। इजलासमा न्यायिक समितिका संयोजक र अन्य सदस्य बस्ने छुट्टा छुट्टै आसनको व्यवस्था गरेको छ। जटिल प्रकृतिका मुद्दामा संयुक्त इजलास बस्ने गरेको छ। सामान्य खालका मुद्दामा न्यायिक समितिका सदस्य तथा कानून व्यवसायसँग परामर्श गरेर फैसला गर्ने गरिएको छ। स्थानीय तहको न्यायिक समितिमा परेको जुरेको प्रत्येक हप्ताको शुक्रबार न्यायिक निरूपण हुने गरेको छ। लिनलाई जुनसुकै दिन पनि लिन्छौँ। हाम्रो उजुरी प्रशासक हुनुहुन्छ अनि हामीले छलफलको विषय चाहिँ शुक्रबार हप्ताको एकचोटि राखेका छौँ। यसमा पनि धेरै मुद्दाको चाप बढ्यो भने फेरि हप्तामा दुई पटक गर्ने भने अहिले एक हप्तामा एक पटक गर्दा पनि सहज भइराखे भएर प्रत्येक हप्ताको शुक्रबार चाहिँ हामी बस्ने गरेछौँ। घर जग्गा विवाद, अर्काको बाली नोक्सानी गरेको, चरण घाँस दौरा ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपन्छी हराएको वा पाएको, ज्येष्ठ नागरिक पालन पोषण तथा हेरचाह नगरेको लगायतका विवादको प्रभावकारी निरूपण भइरहेको छ। न्यायिक समितिबाट सम्भव भएसम्म सरकारवाला बीच मेलमिलाप गराएर दुवै पक्षको जित हुने गरी फैसला हुने गरेको छ। नगर उपप्रमुखको नेतृत्वमा रहेको न्यायिक समिति अन्तर्गत हेर्न मिल्ने विभिन्न खालका मुद्दा नगर स्तरबाटै टुङ्ग्याउने गरिएको छ। हराएसी झगडाहरू बढी हुन्छ, विशेष गरी जग्गा सम्बन्धी साथको कुराहरूदेखि लिएर यस्ता खाले प्रकृतिका चाहिँ मुद्दाहरू बढी न्यायिक समितिले उजुरी पर्ने गरेका छ। र यसमा चाहिँ निजगढ नगरपालिकाले हालसम्म यो चाहिँ दुवै पक्षलाई मिलाएर चाहिँ धेरै नै मुद्दाहरू मिलाएको छ स्थानीय तहमै, र केही मात्रामा मात्रै जुन चाहिँ नमिल्ने खालका मुद्दाहरूलाई उसले चाहिँ सम्बन्धित निकायमा सिफारिस गर्दछ। न्यायिक समितिबाट निर्णय गर्न नमिल्ने प्रकृतिका उजुरीलाई जिल्ला अदालतमा पठाउने गरिएको छ। नगरपालिकामै विवाद मिलाउन सकिने भएपछि प्रहरी प्रशासनमा जाने क्रम कम भएको तथा नगर स्तरबाटै सेवा पाएपछि सबैले सहज अनुभव गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट।